सर्वजनलाई थाहा भएको कुरो हो कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि भारतीय जनता पार्टी गठबन्धनमा चलेको सरकार हो। यसर्थ सिक्किमे जनताको अति नै लङ पेन्डिङ रहेको विभिन्न राजनीतिक मागहरू अनि सिक्किमको सर्वाङ्गीण विकासलाई सुनिश्चित गर्न हामी भारतीय जनता पार्टीको नेतृत्वमा रहेको एनडिएसँग सहमत अनि गठबन्धनको राजनीतिमा नै अगाडि बढ्नेछौँ राष्ट्रिय स्तरमा। भनेपछि यो जुन उहाँको दाबी छ त्यो सही हो? दाबी गठबन्धनमा सल्लाह गरेर नै दाबीहरू गरिन्छन् र त्यसलाई अफिसियल डिक्लेरेसन पनि हुनुहुन्छ र भोलि अझै समय छ, हामी यसमा अफिसियल स्टेटमेन्ट पनि दिनेछौँ। यसमा विपक्षीले तपाईँहरूले बिजेपी समक्ष आत्मसमर्पण गरेको हल्ला गर्दैछन्, यसमा के छ? केन्द्र सरकारसँग मिलेर काम गर्नुलाई आत्मसमर्पण भन्दैन, त्यो हाम्रो देशको संविधानको संघीय ढाँचा फेडरल स्ट्रक्चरको एउटा पार्ट हो। यस कार्यक्रमको प्रायोजक हो शिवकोटी प्रिन्टिङ प्रेस। हुन्छ, र जसले फेडरल स्ट्रक्चरको लाई बुझ्दैन, त्यसको सिद्धान्तलाई जान्दैन, उनीहरूले यस्तो बगम फुसे राजनीतिक बयान दिन सक्छन्। तर विगतको दिनहरूमा हेऱ्यौँ भने चाहिँ त्यो फेडरल स्ट्रक्चरभित्रै भएर सबैले काम गरेका छन् अनि भविष्यमा पनि सबै पार्टी सबै सरकारहरूले फेडरल स्ट्रक्चरको नियम कानुन सिद्धान्त भित्रै भएर नै काम गर्नुपर्ने हुन्छ। यो नयाँ समीकरणले यसै वर्ष भने विधानसभा अनि लोकसभा चुनावमा कस्तो प्रभाव पार्ला? त्यसले सिक्किमे जनताको लङ पेन्डिङहरूलाई पुरा गर्नको निम्ति मद्दत पुग्ने र त्यो चूडान्तमा पुगेर आउनेवाला दिनहरूमा त्यो मूर्त रूपमा देखा पर्ने अनि अर्कोपट्टि चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन हुने जितलाई सुनिश्चित गर्ने दिशातिर मर्नेछ। यो हो एसजी न्यूज़।